सो नर्भस सिस्टममा टिपिकल न्यूरोन छ सो टिपिकल न्यूरोनको डिफरेंट पार्ट्सहरु रहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले त्यसमा चाहिँ डेन्ड्राइट्स न्यूक्लियस सेल बडी एक्सन माइलिन शीथ है सो यसरी नै एक्सन टर्मिनल्सहरु रहेको छ है सबभन्दा पहिले इन्फर्मेसन केबाट थाहा हुन्छ त सबभन्दा पहिले इन्फर्मेसन डेन्ड्राइट्स त्यसपछि डेन्ड्राइट्सले इन्फर्मेसन पास गर्छ सेल बडीलाई त्यसपछि सेल बडीबाट चाहिँ इन्फर्मेसन कसले दिएर जान्छ त एक्सनले र त्यसरी चाहिँ हाम्रो इम्पल्सेसहरु ट्रान्समिट हुन्छ है त सो सीएनएस सेन्ट्रल नर्भस सिस्टम भित्र चाहिँ ब्रेन र स्पाइनल कर्ड पर्छ हामीले 1 to 1 गर्दै जान्छौं सो अहिले ब्रेन भनेको के हो भन्दाखेरि चाहिँ ब्रेनलाई नर्मल फंक्सन गर्नको लागि चाहिँ ब्रेनको चाहिँ प्रपर मेटाबोलिजमको लागि चाहिँ के चाहिन्छ त ग्लुकोज चाहिन्छ सो अब यदि चाहिँ ब्रेनमा सफिसिएन्ट अमाउन्ट अफ ग्लुकोज भएन भने हाइपोग्लाइसेमिया हुन्छ सो हाइपोग्लाइसेमिया बिरामीलाई भयो भने बिरामीले चाहिँ के गर्छ त अब राम्ररी सोच्न नसक्ने कन्फ्युजन डिल्युजनहरु चाहिँ देखिन सक्छ सो हाइपोग्लाइसेमिया भयो भने चाहिँ ब्रेनले राम्ररी काम गर्दैन सो फर द प्रपर ब्रेन फंक्सनको लागि चाहिँ के चाहिन्छ त ग्लुकोज चाहिन्छ सो इन द ब्रेन देयर इज अ ब्लड ब्रेन ब्यारियर चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा फिल्टर सिस्टम जस्तो युज भएको हुन्छ जसले चाहिँ हाम्रो सर्कुलेटिङ ब्लडमा भएको अरु एलिमेन्ट्सहरु जुन हाम्रो सर्कुलेटिङ ब्लडमा छ त्यो सर्कुलेटिङ ब्लडमा रहेको डिफरेन्ट एलिमेन्ट्सहरुलाई चाहिँ हाम्रो ब्रेनमा जान दिदैन जुन एलिमेन्ट्सहरु जुन कम्पोनेन्ट्सहरु चाहिँ हाम्रो ब्रेनको लागि हेल्दी छ त्यो कम्पोनेन्ट्सहरु मात्रै फिल्टर गरेर ब्लड ब्रेन ब्यारियरले चाहिँ ब्रेनमा पुर्याउँछ र ब्लड ब्रेन ब्यारियरले युरिया क्रिटिनिन जस्तो कुराहरुलाई चाहिँ हाम्रो ब्रेनमा थ्रु द सर्कुलेटिङ ब्लड जान दिदैन हो सो त्यही भएर चाहिँ इट प्रिभेन्ट ब्रेन फ्रम द डिफरेन्ट कम्पोनेन्ट्सहरुबाट प्रिभेन्ट गर्नको लागि चाहिँ इन ब्रेन देयर इज अ ब्लड ब्रेन ब्यारियर व्हिच एक्ट्स एज अ फिल्ट्रेसन सिस्टम है त सो द एभरेज वेट अफ द ब्रेन कति हुन्छ त 1.5 kg and there is a 3 layers in the meninges layer that are outermost part of the covering layer of the brain that is the dura mater the middle part of the brain that is arachnoid matter र सबभन्दा भित्रको पार्ट that is the innermost part is known as a pie matter भनेर meninges layer को तीनटा लेयर रहेको छ है सो नेक्स्ट मा चाहिँ तपाईले पिक्चरमा देख्न सक्नुहुन्छ यो सबभन्दा भित्रको लेयर इनरमोस्ट पार्ट इज द पाई म्याटर बिचको चाहिँ एरेक्नोइड म्याटर एन्ड द आउटर वान यो चाहिँ के हो त ड्युरा म्याटर सो दिज आर द 3 लेयर्स कभरिङ लेयर अफ द ब्रेन दैट आर द meninges लेयर है सो अब ब्रेन को डिफरेंट पार्ट्स द ब्रेन इज डिवाइडेड इन्टु 3 पार्ट्स The brain is divided into 3 parts that is the cerebrum, cerebellum and the brainstem. Right? Brainstem रहेको छ. So picture मा पनि तपाईहरुले देख्न सक्नुहुन्छ the larger part of the head cover केले गरेको छ त cerebrum ले then the cerebellum and the brainstem. So cerebrum भनेको largest part of the brain cover गरेको हुन्छ र 85% of the brain weight चाहिँ के हुन्छ त हाम्रो cerebrum हुन्छ cerebrum को anatomical location के रहेको छ भन्दाखेरि located in the front and the middle part of the brain this is the anatomical location of the cerebrum है so there are 3 main functions of the brain भनेर भनेको छ है so 3 main parts of the brain मा चाहिँ cerebrum is considered as the most developed in the human evolution मा चाहिँ most developed part चाहिँ cerebrum ला भनेको छ किन भन्दाखेरि cerebrum is responsible for all the volunteer actions जस्तो हामीले कुनै पनि मोटर स्किल भयो हाम्रो बोल्ने तरिका हाम्रो इमोशन्स को कुरा क्रिएटिभिटी को कुरा इन्टेलिजेन्स हैन र पर्सनालिटी को कुराहरु सबै चाहिँ के हुन्छ त हाम्रो cerebrum रेस्पोन्सिबल हुन्छ र हामीले यो सबै एक्टिभिटीज गर्ने भनेको के हो भन्दाखेरि हाम्रो cerebrum चाहिँ एकदमै डेभलप भएको कारणले गर्दाखेरि यसरी चाहिँ सबै फंक्शन्सहरु होल्ड कसले गरेको हुन्छ त cerebrum को पार्टले गरेको हुन्छ है सो द cerebrum is composed of भन्न खोजे के त थ्यालेमस
हाइपोथालेमस एन्ड द बेसल ग्याङ्ग्लियाहरू चाहिँ के हुन्छ त सेरेब्रममा हुन्छ सो हाइपोथालेमस के हो भन्दाखेरि हाइपोथालेमस इज द सेन्टर अफ द ब्रेन है हरेक चीज कन्ट्रोल गर्ने चाहिँ केले हो त हाइपोथालेमसले ओके देन सेरेब्रम इज डिवाइडेड इन्टु टु हाफ भनेको दुईटा हेमिस्फियर हुन्छ एउटा लेफ्ट हेमिस्फियर र अर्को राइट हेमिस्फियर अनि अर्को भनेको सेरेब्रममा चाहिँ सेरेब्रम इज डिवाइडेड इन्टु 4 lobes that is frontal lobe, parietal lobe, occipital lobe र temporal lobe भनेर छ सो तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ there is 2 hemisphere and the 4 lobe 2 hemisphere मा right and left hemisphere and the 4 lobes मा that is the frontal lobe, parietal lobe, occipital lobe and the temporal lobe है सो तपाईहरुले पिक्चरमा देख्न सक्नुहुन्छ this is the left hemisphere and this is राइट हेमिस्फियर अब यो हेमिस्फियरमा पनि तपाईहरुले यो ब्रेनको है यो गुच्छा गुच्छा परेको जस्तो देख्नु भएको छ रिंकल इन द ब्रेन यो जुन मुजा मुजा परेको छ सो यो मुजा मुजा परेकोमा चाहिँ जस्तो उठेको भागलाई चाहिँ के भनिन्छ गाइरस भनिन्छ भने यो चाहिँ गहिरो गहिरो भाग जुन छ त्यसलाई चाहिँ के भन्छ त सल्कस भनेर भनिन्छ है उठेको भागलाई गाइरस भनिन्छ यो गहिरो भागलाई चाहिँ के भनिन्छ त सल्कस भनिन्छ है सो यहाँ लोब्स पनि तपाईहरुले देख्न सक्नुहुन्छ दिस इज द फ्रन्टल लोब एन्ड दिस इज द parietal लोब एन्ड दिस इज द टेम्पोरल लोब र यो पछाडीको चाहिँ के हो त occipital लोब सो द सेरेब्रम इज डिवाइडेड इन्टु 2 हेमिस्फियर राइट एन्ड लेफ्ट हेमिस्फियर त्यसमा चाहिँ उठेको भाग चाहिँ गाइरस गहिरो भाग चाहिँ सल्कस एन्ड इट इज डिवाइडेड इन्टु 4 लोब दैट इज द frontal, parietal, temporal and the occipital लोब केही प्रब्लम छ यसमा सेरेब्रममा So there is a functions, right brain functions or left brain functions. The right brain functions there is art awareness, creativity, imagination, intuitions, insight, holistic thought, music awareness, 3D forms र left hand control भनेको चाहिँ right brain functions को काम रहेको हो भने left brain function को चाहिँ के हो त analytical thought, logic, language, reasoning, science and math को problem solve गर्ने written हैन कुनै पोएमहरु शायरीहरु लेख्ने that is the written form मा numerical skills puzzles हरु गर्न सक्ने र right hand control is the functions of the left brain है so these are the functions of the right brain and the left brain clear छ नानीहरु यहाँसम्म केही प्रब्लम छ No, ma'am. so this is the lobe frontal parietal temporal and the occipital so 4 lobes and its function भनिसकेपछि frontal lobe के हो भन्दाखेरि the anatomical location of frontal lobe is in the front of the brain and running from the forehead to ear त्यो चाहिँ anatomical location of the frontal lobe भयो र frontal lobe is responsible for के functions हो त frontal lobe को भन्दाखेरि problem solving and planning thought behavior speech memory and the movement भन्न खोजेको प्रब्लम सल्भ गर्ने क्रिटिकल थिंकिङ गर्ने यस्तो गरे भने कसरी प्लान गर्ने हैन कसरी प्रेजेन्ट हुने कसरी स्पीच आफ्नो डेलिभर गर्ने हैन आफ्नो मेमोरी कतिसम्म याद हुन्छ मुभमेन्ट कसरी ब्यालेन्स गर्ने हिँडाइ बोलाइको कुराहरू त्यो सबै चाहिँ हाम्रो के को हुन्छ त फ्रन्टल लोबको फंक्शन्समा हुन्छ है त्यसपछि parietal लोबमा के छ त लोकेटेड फ्रम वेयर द फ्रन्टल लोब एन्ड्स भन्न खोजेको फ्रन्टल लोब चाहिँ फरहेड टु इयर सम्म हुन्छ भने अब इयर्स सम्म फ्रन्टल लोब हो भने त्यसपछि चाहिँ के हुँदो रहेछ त parietal लोब स्टार्ट हुँदो रहेछ है सो व्हाट इज द फंक्शन्स अफ द parietal लोब भन्दाखेरि प्रोसेसिङ इन्फर्मेसन फ्रम द सेन्स भन्न खोजेको कुनै पनि चीज तपाईले आँखा बन्द गरेर पनि टच गर्नु भयो भने यो चीज हो भनेर फिल हुन्छ जस्तो तपाईले आँखा बन्द गरेर पानीमा हात हाल्नु भयो भने तपाईलाई फिल हुन्छ त्यो पानी हो भनेर आँखा बन्द गरेर पनि तपाईले तेल पनि टच गर्नु भयो भने तपाईलाई थाहा हुन्छ कि यो तेल हो यो पानी हो भनेर सो त्यहाँ डिफरेन्स हुन्छ है हेराइको कुरा बोलीको कुरा स्मेलिङ कुनै मिठो स्मेल आउँछ कहिले गनाउँछ हैन त्यो स्मेलिङको कुराहरू सबै चाहिँ हाम्रो केको फंक्सन हो त दैट इज द parietal लोबको फंक्सन हो सो
सेन्सेसमा पनि काम गर्छ र प्लस के हो त ल्याङ्ग्वेज इन्टरप्रिटेसन र स्पेचुअल पर्सेप्सनमा पनि काम गर्छ भन्न खोजेको ल्याङ्ग्वेज इन्टरप्रिटेसन भनेको कसरी मान्छे बोल्छ जस्तो तपाईहरुले चाहिँ क्लासमा देख्न सक्नुहुन्छ साथीहरुको प्रेजेन्टेसन स्किल्सको कुराहरु बोल्ने तरिका नेपाली नै बोल्ने हो सबैजना तर के हुन्छ कसरी डेलिभर गर्छ जसले गर्दाखेरि ऑडियन्स चाहिँ के हुन्छ त्यो स्टिक भएर उसको कुरा चाहिँ सुनिरहन्छ भन्न खोजेको उसको बोलीको जुन प्रेजेन्टेसन छ त्यो चाहिँ डिफरेन्ट हुन्छ है दैट इज नोन एज अ ल्याङ्ग्वेज इन्टरप्रिटेसन त्यो चाहिँ सबैको इन्डिभिजुअल डिफरेन्स हुन्छ सो त्यो के कारणले गर्दा हुन्छ भन्दाखेरि त्यो फंक्शन्स भनेको पैराइटल लोबको फंक्शन्स हो है सो हामीले फ्रन्टल लोब र पैराइटल लोब गर्यौं द नेक्स्ट इज occipital lobe occipital लोबमा के हुन्छ भन्दाखेरि ठ्याक्क कान हुन्छ एट द ब्याक अफ द ब्रेनमा चाहिँ हाम्रो occipital लोबको एनाटोमिकल लोकेसन भयो सो त्यसपछि चाहिँ के हुन्छ त हाम्रो भिजुअल प्रोसेसिङ सेन्टर occipital लोब इज रेस्पोन्सिबल फर द भिजुअल प्रोसेसिङ सेन्टरको लागि सो because it's where the bulk of information eyes take in gets and analyze and sorted भन्न खोजेको कसैलाई कलर ब्लाइन्डनेस हुन्छ हैन सो त्यो भनेको के हो भन्दाखेरि त्यो कुराहरु कसैलाई धमिलो देख्ने हैन त्यो भनेको सबै फंक्शन्सहरु कसले होल्ड गरेको हुन्छ त हाम्रो occipital लोबले क्यारी गरेको हुन्छ ओके सो टेम्पोरल लोबमा के हुन्छ भन्दाखेरि टेम्पोरल लोब इज लोकेटेड इन बिहाइन्ड एन्ड बिलो द फ्रन्टल लोब ठ्याक्क टेम्पोरल लोब चाहिँ के हुन्छ कानको माथि हाम्रोतिर हैन पैराइटल लोब र पैराइटल लोबको ठ्याक्क मुनि त्यसरी चाहिँ टेम्पोरल लोबको एनाटोमिकल लोकेसन त्यहाँ सेट भएको हुन्छ सो इट इज रिस्पोन्सिबल फर मेमोरी है मेमोरीको लागि इमोशन्स ल्याङ्ग्वेज स्पीच अडिटरी एन्ड भिजुअल प्रोसेसिङको लागि चाहिँ टेम्पोरल लोब responsible हुन्छ सो these are the four lobes and its functions है यो तपाईहरुलाई एमसीक्यू मा आउँछ नानीहरु सो कुन लोब के को लागि रेस्पोन्सिबल छ हैन के फंक्शन्स को लागि चाहिँ कुन रोलले काम गर्छ कुन लोबले काम गर्छ भन्ने कुराहरु चाहिँ तपाईहरुले एमसीक्यू मा सोध्छ त यो कुराहरु चाहिँ थाहा हुन पर्छ है सो नेक्स्ट हामीले सेरेब्रम गर्यौं त्यसपछि नेक्स्ट इज द सेरेबेलम अघि हाम्रो सेरेब्रममा 85% ब्रेन कभर गरेको थियो हो सो त्यसमा हाम्रो राइट हेमिस्फियर एन्ड द लेफ्ट हेमिस्फियरको कुराहरु थियो भने अब हामीले सेरेबेलम गर्दै छौं द सेरेबेलममा चाहिँ के छ त द सेरेब्रम लोकेटेड underneath द सेरेब्रम अबोभ द ब्रेन स्टेम ठ्याक्क सेरेब्रमको पछाडीपट्टि र ब्रेन स्टेमको माथि चाहिँ के हुन्छ त सेरेबेलम हुन्छ र यसले चाहिँ कतिसम्म ब्रेनको मास अकुपाई गरेको हुन्छ भन्दाखेरि 10% सो Cerebrum is responsible for voluntary movements, coordination को लागि, balance, posture, muscle tones and the cognitive functions हरु चाहिँ के हुन्छ त सबै it is responsible for the cerebellum. Cerebellum चाहिँ यो कुराहरुको लागि responsible हुन्छ यो बोल्ड गरेको कुराहरु चाहिँ प्लिज नानीहरु तपाईहरुले याद गर्नु एमसीक्यू मा यस्तै क्वेशन सोधेर कसको फंक्शन्स हो यो कसले काम गर्ने हो सेरेब्रम हो कि सेरेबेलम हो भनेर क्वेशनहरु सोधिराको हुन्छ है So this is the anatomical location of the cerebrum and the cerebellum. Red one is the cerebellum. This is the large part is known as the cerebrum. Aye. Then the last part of the brain, that is brainstem. The final section of the brain is a mass of tissue and the nerves called the brainstem. Brainstem भन्छ र brainstem को anatomical location भनेको ठ्याक्क located under the cerebrum and the cerebellum को मुनितिर हुन्छ and cerebrum connect the brain and the spinal cord भन्न खोजेको cerebrum cerebellum र बीचमा चाहिँ के हुन्छ त brainstem र cerebellum brainstem ले चाहिँ spinal cord लाई कनेक्ट गरेर चाहिँ त्यसरी गरे बसेको हुन्छ सो अब brainstem को काम के हो भन्दाखेरि कुनै पनि इन्फर्मेसन पेरिफेरल टिस्युबाट ब्रेनमा जानु पर्यो या ब्रेनबाट इन्टरप्रेट भएको कुनै पनि इन्फर्मेसन चाहिँ पेरिफेरल टिस्युमा आउनु पर्यो भने त्यो के हुन्छ त एज अ गेट जस्तो चाहिँ ब्रेन स्टेमबाट पास हुनै पर्छ त्यो कुराहरु है सो हेर्नुस् त स्लाइडमा पनि त्यो कुरा छ all information that goes from the brain to the body or vice versa या बडीबाट ब्रेनमा जाओस् या ब्रेनबाट बडीमा जाओस् that must pass through the brainstem to reach its destination है त यसरी पास हुनै पर्छ सो अर्को छ हाम्रो ब्रेनको 85% सेरेब्रमले कभर गरेको थियो 10% सेरेबेलमले कभर गरेको थियो भने 5% अफ द ब्रेन मास चाहिँ केले कभर गरेको हुन्छ त हाम्रो ब्रेन स्टेमले कभर गरेको हुन्छ है त सो
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ दिस इज द ब्रेन स्टेम मिड ब्रेन पोन्स मेडुला अब्लाङ्गाटा है बेसिलरी आर्टरीहरुको यो पिक्चरहरु देखाएको छ है त सो ब्रेन स्टेम को फंक्शन्स के छ भन्दाखेरि रेगुलेटिङ द हार्ट एन्ड द लंग्स जस्तो चाहिँ हामीले अहिलेसम्म के पढिरहेको थियौं भन्दाखेरि हार्ट भनेको चाहिँ हार्ट र हाम्रो ब्रेदिङ रेस्पिरेसन चाहिँ के छ भन्दाखेरि अटोनोमिक हो यो आफै हुन्छ मान्छेको बर्थ देखि डेथ सम्म कन्टिन्यू हुने कुरा हो भनेर पढिरहेको थियौं तर के हो भन्दाखेरि भोलुन्टरी इनभोलुन्टरी मुभमेन्ट्सहरु नभए तापनि हार्ट र लंग्सको के हुन्छ रेगुलेसन सिस्टम हुन्छ ब्रेनमा रेगुलेटिङ एउटा सेन्टर हुन्छ त्यो सेन्टर भनेको हार्ट बीट हुने पर मिनेटमा लंग्सको इन्स्पिरेसन एक्सपिरेसन हुने ब्रिदिङ प्याटर्न भनेको के हो त सबैका रेगुलेट भइरहेको हुँदो रहेछ त ब्रेन स्टिमबाट रेगुलेट भइरहेको हुन्छ है अनि त्यो एउटा फंक्सन भयो ब्रेन स्टिमको अर्को फंक्सन चाहिँ के हो भन्दाखेरि कम्युनिकेसन बिट्विन द ब्रेन एन्ड द पेरिफेरल नर्भ सिस्टम अघि पनि मैले तपाईहरुलाई यो कुरा भने कुनै पनि इन्फर्मेसन पेरिफेरल टिस्युबाट ब्रेनमा जानु या ब्रेनमा इन्टरप्रेट भइसकेपछि त्यो चाहिँ पेरिफेरल टिस्युमा इन्फर्मेसन पठाउनु कुनै पनि इन्फर्मेसन चाहिँ पास हुनु छ भने चाहिँ त्यो के हुनुपर्छ दैट मस्ट पास थ्रु द ब्रेन स्टिम दैट इज द कम्युनिकेसन चाहिँ के हुन्छ त ब्रेन स्टिमबाट पास हुनै पर्छ है सो त्यो फंक्सन रहेको छ र अर्को भनेको स्लीप साइकलको कुरा हाम्रो कोअर्डिनेटिभ रिफ्लेक्स जस्तो चाहिँ डिफरेन्ट रिफ्लेक्सेसहरुमा चाहिँ नी रिफ्लेक्स ग्याग रिफ्लेक्स बाइसेप्स ट्राइसेप्सको जुन हामीले चाहिँ अब नी ह्यामरले ट्याक्क नीमा हान्दाखेरि कस्तो हुन्छ त ठ्याक्क खुट्टा चाहिँ एक्सटेन्ड भएर अगाडि जान्छ भन्न खोजेको त्यो के हो त त्यो पनि हाम्रो ब्रेन स्टिमले चाहिँ के गरिरहेको हुन्छ त रेगुलेट गरिरहेको हुन्छ सो दिज आर द फंक्शन्स अफ द ब्रेन स्टिम एउटा चाहिँ रेगुलेटिङ द हार्ट एन्ड द लंग्स त्यसपछि कम्युनिकेसन बिट्विन द ब्रेन एन्ड द स्पाइनल कर्ड अनि स्लीप साइकल एन्ड द कोअर्डिनेसन रिफ्लेक्सेस डिफरेन्ट रिफ्लेक्सेसहरु पर्छ त्यसमा सो दिज आर द फंक्शन्स अफ द ब्रेन स्टिम क्लियर हुनुहुन्छ नानी सेरेब्रम सेरेबेलम एन्ड द ब्रेन स्टिममा के कन्फ्युजन छ नो ओके सो अब हाम्रो चाहिँ डिफरेन्ट स्पेसेसहरु रहेको छ है जस्तो डिफरेन्ट स्पेसेसमा तपाईहरुले देख्न सक्नुहुन्छ के स्पेसेस छ त्यहाँ चाहिँ इपिड्युरल स्पेस छ हो इपिड्युरल स्पेस देख्नु भयो इपिड्युरल भनेको देख्नु भयो इपिड्युरल स्पेस भनेको के हो त यो इपिड्युरल स्पेस कहाँ नजिक छ हेर्नुस् है पिक्चर हेर्नुस् इपिड्युरल स्पेस कहाँ नजिक छ भन्दाखेरि दिस इज ड्युरा म्याटर दिस इज द मेनिन्जिस लेयर यो ड्युरा म्याटर यो एरेक्नोइड म्याटर र यो के हो त पाइ म्याटर सो यो तीनटा चाहिँ मेनिन्जिस लेयर भयो सो मेनिन्जिस लेयर पहिले थाहा हुनुपर्छ है मेनिन्जिस लेयर थाहा पाइसकेपछि अब यो इपिड्युरल स्पेस भनेको के हो भन्दाखेरि द स्पेस बिट्विन द स्कल the space between the skull and the dura mater is called epidural space है the space between the skull and the dura mater is known as epidural space है so subdural space भनेको the space between the dura mater and the arachnoid matter the space between the dura matter and the arachnoid matter is known as a subdural space है so subarachnoid space भनेको के हो भन्दाखेरि the space between the arachnoid matter and the pia matter is known as a subarachnoid space क्लियर हुनुहुन्छ नानीहरु यसमा epidural space subdural space and the subarachnoid space क्लियर हुनुहुन्छ यसमा क्लियर हुनुहुन्छ नानीहरु स्पेसेसहरुमा सो एक्सप्लेन गर्नु त व्हाट इज सबड्युरल स्पेस व्हाट इज सबड्युरल स्पेस देन इज कॉल्ड बाय द नानी the space between dura mater and arachnoid is known as subdural space subdural space okay very good है त्यसरी नै epidural भनेको the skull and the dura mater the space between the skull and the dura mater is epidural space and the
the space between the arachnoid matter and the pie matter लाई चाहिँ के भन्छ त सब arachnoid space भनिन्छ है त सो यहाँ सेम त्यही कुरा हो नानी है सब arachnoid space भनेको between the arachnoid and the pie matter the CSF fluid is present that is the sub arachnoid space subdural space between the dura and the arachnoid matter that is the subdural space and the epidural space between the dura matter and the cranial bone that is the skull so that this is known as a epidural space right so ventricles of the brain है अब ventricles of the brain मा चाहिँ हाम्रो के छ त हेरौं है त so brain ventricles are four cavities located within the brain अब four cavities मा चाहिँ के हुन्छ भन्दाखेरि there is a lateral ventricles each side मा lateral ventricles हुन्छ त्यसपछि third ventricle हुन्छ and the fourth ventricles हुन्छ that contains cerebrospinal fluid that is the CSF fluid जसरी चाहिँ अब हाम्रो किडनीमा चाहिँ होल ब्लड सर्कुलेटिङ ब्लड गएर फिल्टर भएर हैन बोम्यान क्याप्सुलमा त्यहाँ गएर के हुन्छ त फिल्टर भइसकेपछि नचाहिने कुराहरु चाहिँ एज अफ इन द फर्म अफ युरिन बनेर चाहिँ हाम्रो बडीमा चाहिँ युरिन निस्किन्छ र युरिन फर्म हुन्छ त्यसरी नै चाहिँ के हुन्छ हाम्रो सर्कुलेटिङ ब्लड चाहिँ हाम्रो यो कोरेड प्लेक्सस दैट इज इन द third ventricle and the fourth ventricle मा गएर चाहिँ के हुन्छ त त्यहाँ क्यापिलरीज डिफरेंट नेटवर्क्सहरु फर्म हजुर म्युट गर्नुस् नानी प्लिज कसको छ अनम्युट भएको है सो lateral ventricles मा त्यहाँ lateral ventricles third ventricle and the fourth ventricle हुन्छ त्यहाँ नजिक कोरेड प्लेक्सस हुन्छ सो कोरेड प्लेक्सस मा चाहिँ डिफरेंट क्यापिलरीजहरु है त्यहाँ हुन्छ सो सब त्यहाँ क्यापिलरीजहरु कोरेड प्लेक्ससमा भइसकेपछि के हुन्छ त त्यहाँ नजिक चाहिँ त्यहाँ ब्लड सर्कुलेसनहरु गएर सेक्रेट भएर चाहिँ सीएसएफ फ्लुइड सेक्रेट हुन्छ हो सो भेन्ट्रिकल्स अफ द ब्रेन मा चाहिँ के हुन्छ त हाम्रो कोरेड प्लेक्ससमा सीएसएफ फ्लुइड सेक्रेसन हुने ठाउँ हो है त सो देयर आर टु ल्याटरल भेन्ट्रिकल्स अन वान साइड अफ द सेरेब्रल कर्टेक्स मैले तपाईहरुलाई यो भनिसके ल्याटरल भेन्ट्रिकल्स हुन्छ अन इच साइड मा the lateral ventricles are continue with the third ventricle lateral ventricle हरु continue मा हुन्छ third ventricle मा हुन्छ र third ventricle के हुन्छ त तल ब्रेन तिर जान्छ है third ventricle पछि के हुन्छ third ventricle पहिले lateral ventricle हुन्छ each side मा त्यसपछि third ventricle हुन्छ त्यसपछि fourth ventricle हुन्छ र fourth ventricle पनि केमा जान्छ त ब्रेन स्टिममा कनेक्ट हुन्छ त्यसपछि चाहिँ अब सब एराक्नोइड स्पेसमा ब्रेन स्टिममा अनि सब एराक्नोइड स्पेसमा र हाम्रो ब्रेनमा चाहिँ सीएसएफ फ्लुइडहरु कहाँ हुनुपर्छ त्यो चाहिँ डिस्ट्रिब्युट हुन्छ त्यसरी चाहिँ पहिले सीएसएफ फ्लुइड सेक्रेसन हुन्छ त्यसपछि डिस्ट्रिब्युसन हुन्छ The choroid plexus are located in the ventricles. भन्न खोजेको in the third and fourth ventricle. त्यहाँ नजिक चाहिँ के हुन्छ त choroid plexus हुन्छ त्यहाँ choroid plexus मा चाहिँ के हुन्छ त CSF fluid that is the cerebrospinal fluid को secretion हुने भनेको कहाँ हो त choroid plexus in the third and fourth ventricles है which fills the ventricles and subarachnoid space मा केले फिल गर्छ CSF fluid ले फिल गरेको हुन्छ र त्यसरी चाहिँ हाम्रो CSF fluid चाहिँ डिस्ट्रिब्युसन हुन्छ है सो यहाँ पिक्चर्सहरु हेर्नु नानीहरु तपाईले सो दिस इज द ल्याटरल भेन्ट्रिकल्स इन द ल्याटरल साइडमा छ सो यो ल्याटरल भेन्ट्रिकल्स पछि के भयो त ल्याटरल भेन्ट्रिकल्स कन्टिन्यू भएर हाम्रो थर्ड भेन्ट्रिकल भयो थर्ड भेन्ट्रिकलमा यहाँ चाहिँ के हुन्छ कोरेड प्लेक्सस हुन्छ यहाँ चाहिँ हाम्रो सीएसएफ फ्लुइड सेक्रेशन्स हुन्छ हो सो देयर इज अ यहाँ चाहिँ फोर्थ भेन्ट्रिकल छ थर्ड भेन्ट्रिकल पछि फोर्थ भेन्ट्रिकल छ अनि यहाँ एउटा तपाईहरुले देख्न सक्नुहुन्छ सेरेब्रल एक्युडक्ट यो एमसीक्यू मा सोध्छ है सेरेब्रल एक्युडक्ट भनेको के हो सेरेब्रल एक्युडक्ट कनेक्ट द थर्ड एन्ड फोर्थ भेन्ट्रिकल को बीचमा हुने के हो भन्दाखेरि दैट इज सेरेब्रल एक्युडक्ट जसले चाहिँ थर्ड र फोर्थ भेन्ट्रिकललाई के गरेको हुन्छ कनेक्ट गरेको हुन्छ भनेर यसरी पनि तपाईहरुलाई सेरेब्रल एक्युडक्ट को बारेमा एमसीक्यू सोध्न सक्छ है नानीहरु So this is the lateral ventricle each side ma त्यसपछि third ventricle then third ventricle moves to fourth ventricle बाट brain stem मा र brain stem बाट सब arachnoid space र brain मा चाहिँ हाम्रो के हुन्छ CSF fluid हरु चाहिँ सर्कुलेट भएको हुन्छ है सो तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ lateral ventricles third ventricle को यो red one is the choroid plexus
फोर्थ भेन्ट्रिकलमा सेक्रेट भएर जान्छ, त्यसपछि चाहिँ ब्रेन स्टिममा गइसकेपछि सब एराक्नोइड स्पेस र ब्रेनमा चाहिँ यसरी सीएसएफ फ्लुइडको डिस्ट्रिब्युसन हुन्छ है। क्लियर हुनुहुन्छ नानी यसमा भेन्ट्रिकल्स अफ द ब्रेनमा? क्लियर हुनुहुन्छ नानीहरू? रिपिट गर्नुपर्छ? नानीहरू रिपिट गर्न पर्छ कि पर्दैन यसमा भन्नुस् न, म अगाडि स्लाइड जान्छु। बुझ्नु भएको छ यो भेन्ट्रिकल्स अफ द ब्रेन? तपाईहरु किन यति ढिला रेस्पोन्स गर्नुहुन्छ? कि मैले बोलेको सुनेको छैन हो? बुझ्नु भएको छैन बरे भन्नुस् हैन, म फेरि पनि रिपिट गर्छु है। तर बोल्नु त पर्यो नि त नानीहरू। म्यामले भनेको 5 मिनेट पछि रेस्पोन्स गर्ने हो। ल ओके, सो CSF is a clear and colorless fluid with a specific gravity of 1.007. यो भनेको चाहिँ तपाईहरुलाई एमसीक्यू सोध्न सक्छ, CSF को स्पेसिफिक ग्राभिटी कति हो भनेर एमसीक्यू सोध्न सक्छ, that is 1.007. and the CSF form कहाँ हुन्छ भन्दाखेरि plasma filtering from the network of capillaries, that is the choroid plexus in the third and the fourth ventricles मा। थर्ड एन्ड फोर्थ भेन्ट्रिकल्स को choroid plexus मा चाहिँ के हुन्छ त डिफरेन्ट क्यापिलरीजहरु, त्यहाँ चाहिँ डिफरेन्ट क्यापिलरीजहरुले नेटवर्क बनेको हुन्छ, दैट इज द choroid plexus। त्यहाँ चाहिँ हाम्रो के हुन्छ CSF फ्लुइड को सेक्रेसन हुन्छ है। र तपाईहरुलाई एउटा क्वेशन आउन सक्छ नानीहरु, दैट इज CSF फ्लुइड इज सेक्रेटेड इन भनेर सोध्यो भने choroid plexus हुन्छ। CSF फ्लुइड इज सेक्रेटेड इन choroid plexus, but CSF is absorbed in the arachnoid villi. Absorbed चाहिँ arachnoid villi मा हुन्छ भने secreted चाहिँ कहाँ हुन्छ त choroid plexus मा हुन्छ। ओके, सो CSF fluid rate पर मिनेट मा कति हुन्छ भन्दाखेरि CSF fluid को प्रोड्युस रेट चाहिँ 0.2 to 0.7 ml per minute। एक मिनेटमा 0.2 to 0.7 ml सेक्रेट हुन्छ भने पर डे मा चाहिँ के हुन्छ 600 ml to 700 ml पर डे मा सेक्रेट हुन्छ है। यो बोल्ड गरेको कुराहरु जुन स्लाइडमा बोल्ड गरेको छु नानीहरु, त्यो तपाईहरुलाई एमसीक्यू मा सोध्न सक्छ, सो तपाईहरुले त्यो पढ्न पर्छ है। र अर्को रहेको छ टोटल भोल्युम अफ CSF फ्लुइड चाहिँ कति छ त 150 ml। टोटल भोल्युम अफ CSF इज 150 ml। सो द ग्लायल सेल्स, दिस इज द ब्रेन को डिफरेंट ब्रेन को यो सेल्सहरु भयो, एस्ट्रोसाइट्स, ओलिगोडेंड्रोसाइट्स एन्ड द माइक्रोग्लायल सेल्स आर द सेल्स। जुन ब्रेन सेल्सहरु छ यसमा चाहिँ ग्लायल सेल्समा चाहिँ यो तीनटा सेल्सहरु पर्छ है त। सो अब हामी चाहिँ ब्रेन पछि कहाँ जाम त क्रानियल नर्भ्समा। क्रानियल नर्भ्समा चाहिँ के छ त, सो यो एस भनेको सेन्सरी, एम भनेको मोटर र बी भनेको के हो बोथ। हामीले चाहिँ अल्फ्याक्टरी, अप्टिक, ओकुलोमोटर, ट्रोक्लियर, ट्राइजर्मिनल, एब्डुसेन्स, फेशियल, वेस्टिबुलोकोक्लियर, ग्लोसोफेरेन्जियल, वेगस, स्पाइनल एक्सेसरीज एन्ड द हाइपोग्लोसस भनेको 12 क्रानियल नर्भ छ। अब यो तपाईहरुले चाहिँ याद गर्नलाई गाह्रो हुन सक्छ। सो देयर इज अ निमोनिक्स दैट्स on old Olympus, towering tops of fin and German view some hoops भनेर यो निमोनिक्स हो, जुन चाहिँ तपाईहरुले के याद गर्ने त भन्दाखेरि अन भनेको ओ अल्फ्याक्टरी, अप्टिक, ओकुलोमोटर, ट्रोक्लियर, ट्राइजर्मिनल, एब्डुसेन्स, फेशियल, वेस्टिबुलोकोक्लियर हैन, ग्लोसोफेरेन्जियल, वेगस, स्पाइनल एक्सेसरीज र हाइपोग्लोसस भनेर यो चाहिँ निमोनिक्स रहेको छ। भने 12 वटा क्रानियल नर्भमा चाहिँ कुन सेन्सरी हो, कुन मोटर हो, कुन चाहिँ बोथ हो भनेर पनि यहाँ सम निमोनिक्सहरु छ। जस्तो चाहिँ सम से म्यारी मनी बट माई ब्रदर सेज ब्याड बिजनेस म्यारी मनी। सो दिस इज olfactory is the sensory, optic is the sensory, oculomotor motor भइहाल्यो, trochlear is also motor, trigeminal both sensory and the motor, abducens भनेको मोटर भयो, फेशियल भनेको सेन्सरी पनि मोटर पनि, वेस्टिबुलोकोक्लियर भनेको सेन्सरी, ग्लोसोफेरेन्जियल इज द बोथ सेन्सरी प्लस मोटर,
Vagus is also both sensory plus motor, and spinal accessories is the motor, and the hypoglossal is also motor भनेर यसरी निमोनिक्सहरु रहेको छ जुनमा तपाईहरुले सेन्सरी र मोटर पनि पत्ता लगाउन सक्नुहुन्छ भने यसमा चाहिँ अल्फ्याक्टरी अप्टिक यो सिक्वेन्स वाइज पनि तपाईहरुले याद गर्न सजिलो हुन्छ भने यो निमोनिक्स रहेको छ है त क्रानियल नर्भ 12 क्रानियल नर्भको सो तपाईहरुलाई चाहिँ किन यसरी सिक्वेन्समा याद कि यो सिक्वेन्समै हो है क्रानियल नर्भ 1 भनेको अल्फ्याक्टरी नै हुन्छ सो तपाईहरुलाई कहिलेकाहीँ कस्तो क्वेशन सोध्न सक्छ भनेको जस्तो चाहिँ क्रानियल नर्भ 10 मा के छ भनेर क्वेशन सोध्न सक्छ हो सो क्रानियल नर्भ 10 मा के छ भन्नु पर्यो त वेगस छ भन्नु बुझ्नु पर्यो हो क्रानियल नर्भ 5 मा कुन छ कुन क्रानियल नर्भ छ भनेपछि ठ्याक्क हामीले ट्राइजर्मिनल यसरी चाहिँ सबभन्दा सजिलो क्वेशन्सहरु चाहिँ यसरी सोध्छ है नानीहरु कहिलेकाहीँ चाहिँ तपाईहरुलाई यस्तो क्वेशन पनि सोध्छ सो तपाईहरुलाई यो सिक्वेन्स पनि थाहा हुनुपर्छ र सेन्सरी र मोटर के हो भनेर पनि थाहा हुनुपर्छ है त सो ल यसमा चाहिँ अब हेर्नुस् त क्रानियल नर्भमा पनि अब एमसीक्यूहरु सोध्ने कस्तो छ भन्दाखेरि लार्जेस्ट क्रानियल नर्भ कुन हो भनेर सोध्छ है क्वेशन्स हो जस्तो लार्जेस्ट क्रानियल नर्भ व्हिच इज द लार्जेस्ट क्रानियल नर्भ भनेर सोध्छ अनि तपाईलाई अप्सन्समा चाहिँ ट्राइजर्मिनल अप्टिक अल्फ्याक्टरी र वेगस दियो भने आन्सर के हुनु पर्यो ट्राइजर्मिनल हुनु पर्यो तपाईले यो कुराहरु चाहिँ कन्ठ पार्नु पर्छ है लार्जेस्ट क्रानियल नर्भ भन्ने बित्तिकै ट्राइजर्मिनल नर्भ longest cranial nerve vagus nerve thinnest cranial nerve trochlear nerve and the small cranial nerve that is abducent nerve भनेर तपाईहरुले यो कन्ठ पार्न पर्छ है त largest trigeminal longest vagus thinnest trochlear and the small cranial nerve is the abducent भनेर त्यो cranial nerve को तपाईले यसरी चाहिँ कन्ठ हुन पर्छ